विकल्प रिटायरमेन्ट थियो, अरू कुनै रिटायरमेन्ट छैन टु बी अनेस्ट होइन। घुँडामा पानी जमिरहेको थियो, मलाई थाहा नै छैन। त्यही बेला त्यो पानी सिरिजले तानेर एउटा इन्जेक्सन लिएर खेल्न सकिन्थ्यो। 25 रुपियाँ भत्ता लिएर पनि खेलाएको छौँ। त्यही किर्तिपुरको तल माथिल्लो त्यो जहाँ अहिले दर्शकहरू बसेर क्रिकेट हेर्नुहुन्छ त्यहीँ बसेर भुइँमा बसेर पातबाट खाएको पनि छौँ। इभन केटाहरूलाई मैले पनि भन्छु, जस्तै हाम्रो पालामा न फिजियो थियो, न यस्तो किसिमको डाइटहरू हामीले पाइन्थ्यौँ होइन, न यस्तो इन्भाइरोमेन्ट पनि थिएन होइन। तर पनि हामी जहाँ त्यतिखेर क्रिकेट खेल्थ्यौँ, हामी इन्टरनेसनल लेभलमा पनि खेल्थ्यौँ होइन। हामीसँग एउटा पर्टिकुलर कोच पनि हुनुहुन्थेन क्या, जसले हामीलाई ट्रेनिङ गराउनु, भट्टनागर सर भन्ने दिल्लीबाट गराउनु भएको थियो, तर उहाँ आउनु भएन हामीसँग। पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक, सरल बैंकिङ सबैका लागि। Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwar, Kathmandu. अब सँगै खेल्दा त यस्तो हुन्छ, अब एज अ क्याप्टेन अब मैले त सबै इन्फर्मेसनहरू दिनु पर्थ्यो होइन। अनि अब हामी जस्तै किन इन्फर्मेसन दिइरहेछौँ भने अब उनीहरूले त सुन्थ्यो, त्यो अनुसारले गर्थ्यो होइन, इनफिल्ड होइन। अब कहिलेकाहीँ कस्तो हुन्थ्यो भने त्यो हामी चाहिँ अब खेल्दा चाहिँ कहिले त्यो म्याच चाहिँ कहीँ फसिहाल्यो, केही भइहाल्यो भने अनि हामी सबै अब क्याप्टेन मात्र होइन, खेलाडी पनि पजल भइहाल्थ्यो। हामी 4-5जनाको एउटा सर्कल थियो हाम्रो होइन, के गर्ने। अनि अर्को हाम्रो एउटा चाहिँ के भइरहेको थियो, टेन्सन केही हुन्थ्यो भने हाम्रो चाहिँ बाहिरदेखि कोचले चाहिँ जुन मेसेजहरू पठाइरहेको हुन्थ्यो, त्यो हामी चाहिँ कहीँ फलो गरेनौँ भने त्यसमा पनि क्रिटिसाइज भइरहेको हुन्थ्यो कि। अब क्रिटिसाइज हुने भनेको क्याप्टेनकै हो होइन। तर त्यतिखेर मैले चाहिँ पाएको जुन जति पनि मसँग खेलेको सिनियर मतलब अन्डर 19बाट आएको अरू सिनियर केटाहरू पनि थियो, अरू पनि थियो होइन, त्यतिखेर सपोर्टिङ रोल मैले पाइरहेको हुन्थेँ कि। अनि होइन दाइ तपाईँले उसको कुरा नसुन्नु, तपाईँले आफ्नो कुरा गर्नुहोस् भन्थ्यो। पछि विनोदले पनि यो कुराहरू मलाई भन्थ्यो, दाइ छोडिदिनु उसको बानी त्यस्तै, तपाईँले आफै हामीले यहाँ आफै गर्नुपर्छ भन्थ्यो कि। त्यतिखेर अब अभियसली भन्ने बेला त्यतिखेर चाहिँ नि अब क्याप्टेनको रोल चाहिँ एउटा टस गर्ने मात्रमा लिमिट देखिन्थ्यो है। जस्तै कतिपय डिसिजनहरू चाहिँ नि बाहिर पेभिलियनबाट आइरहेको हुन्थ्यो होइन। तर मैले चाहिँ आफ्नो क्याप्टेनसिपमा जति पनि क्याप्टेनसिप गरेँ, तर सुरुमा त अब मैले पनि त्यति चिन्थेन, किन ऊ अन्डर 19 कोचबाट आएको थियो होइन, हाम्रो रोयल आइस जुन अफिसियल कोच भनौँ न नेपालको। अब सुरुमा हामीमा सुनिन्थ्यो, मान्ने गरिन्थ्यो, उहाँले इन्स्ट्रक्सनहरू पठाएको त्यसलाई फलो गरिन्थ्यो। पछि कस्तो भइदियो भने अब हरेक चिजमा चाहिने अलिकति के इन्टरप्सन गर्दाखेरि मलाई नि कहिलेकाहीँ कस्तो नराम्रो लाग्थ्यो होइन। अब उसले चाहिँ यस्तो गर्दाखेरि मैले यस्तो गरिदिन्थेँ कि, अब उसले लेफ्टमा भन्थेँ, मैले उसलाई राजकुमार बनाएर फलाइदिन्थेँ। त्यसले गर्दा नि हामी दुईवटाको बिचमा पनि अलिकति नराम्रो भइरहेको थियो बिचमा। अब म्याचको सिचुएसनले के मागिरहेछ इनफिल्ड होइन, त्यो त अब हामीले इनफिल्डमा भएको खेलाडीलाई थाहा हुन्छ। त्यतिखेर मलाई जे अरू केटाहरूले पनि सपोर्ट गर्थ्यो होइन, तपाईँले आफ्नो तरिकाले गर्नु, उसको कुरा नसुन्नु भन्थ्यो कि। त्यो अलिकति चाहिँ नि हामीलाई चाहिँ त्यो हुन्थ्यो, त्यतिखेर फिल हुन्थ्यो। राजु खड्कालाई चिन्दाखेरि चाहिँ कसरी चिन्नुहुन्छ, व्यक्तित्व एज अ प्लेयर र व्यक्तित्व कति फरक छ? होइन, मैले एज अ प्लेयर मैले तपाईँलाई भनिहालेँ, हि इज प्रोबब्ली द बेस्ट अलराउन्डर द्याट आई प्लेड विथ, इन्क्लुडिङ पारस पनि त्यो ब्र्याकेटमा। हि माइट नट हेभ अचिभ वाट पारस डिड, तर इन टर्म्स अफ जुन क्यालिबर र जुन प्रकारको फ्लेयर थियो राजु दाईको होइन, त्यो बेलामा उहाँसँग मात्रै थियो। वी अल वान्टेड टु बी लाइक हिम। ब्याटिङ गर्दाखेरि छक्काहरू हान्न हामीले उहीँलाई हेरेर सिक्थ्यौँ। त्यतिखेर नेपाल टिममा अरू धेरै ब्याट्सम्यानहरू थिएनन् जो कि त्यत्रो लामो छक्काहरू हान्न सकोस् भनेर। सो वान अफ द रोल मोडल्स अन क्रिकेट फिल्ड। अफ द फिल्ड हामी त्यति धेरै इन्टरेक्सन्सहरू नगरे तापनि एउटा रेस्पेक्ट जहिले पनि थियो, किनभने हिम बिङ द क्याप्टेन अफ द टिम, म जुन बेला टिममा वर्किङ गरेँ। र त्योभन्दा पनि अर्को कुरा कस्तो भने द काइन्ड अफ पर्फर्मेन्सेस द्याट हि युज टु पुट अप, त्यो डोमेस्टिक क्रिकेटदेखि लिएर सबैमा, त्यसले गर्दाखेरि चाहिँ एउटा लेभल अफ रेस्पेक्ट हि अलरेडी ह्याड हामी सबैबाट। सो मैले चिन्दाखेरि चाहिँ त्यही हो, सबभन्दा पहिले त एज अ क्याप्टेन होइन, र समबडी हु लेड अस विथ ग्रेट रेस्पेक्ट। र त्यो सँगसँगै अनि मैले भनिहालेँ आई हेभ अलवेज बिन अ रेबल त्यो ग्रुपमा पनि। मलाई कतिचोटि पिपल हेभ मिसअन्डरस्टुड मी फर बिङ रुड पनि। तर द थिङ इज कि मलाई चाहिँ सुरुदेखि के लाग्थ्यो भने यु गट टु डु वाट यु बिलिभ इज राइट रादर देन वाट समबडी इज टेलिङ यु। म त्यही राजुदालाई पनि बेला बेलामा गएर, किनकि अन्डर 19बाट कोच त्यतिखेर आउनुभएको थियो,
सो आई न्यू हिम बेटर इन द्याट रेस्पेक्ट किनभने मैले अलरेडी उहाँसँग सर्टेन नम्बर फेरि काम गरिसकेको थिएँ सो मैले राजु दाइलाई पनि त्यही भन्थेँ दाइ पहिला आफूलाई हेरौँ होइन इफ वाट यु आर थिङ्किङ इज नट कमिङ अफ त्यसपछि कोही एक्सपर्टको राय मानौँला भनेर अनि त्यही पहिलेदेखि नै आई मिन अब राजु दाई हेज बिन वान अफ द लेजेन्ड्स तपाईँले सुरुमै इन्ट्रोडक्सनमै भनिहाल्नुभयो सो आई निड टु एड नो फर्दर त्यसमा एडजेक्टिभ्सहरू चाहिँ अलिकति चित्त नबुझ्ने कुरो चाहिँ के थियो खेल्दाखेरि चाहिँ टिममा फास्ट रिसाउनुहुन्थ्यो कि पहिलेदेखि अहिलेसम्म होइन अहिले पनि राजु दाईलाई रिस उठ्नलाई खासै धेरै केही हुनु पर्दैन सोचे भन्दा अलिकति दायाँ बायाँ भए पनि उहाँ रिसाइहाल्नुहुन्छ सो इज भेरी सेट ग्राउन्डमा पनि रिसाएर होइन रिसाएर इट्स यो सी क्रिकेटले एउटा चाहिँ के गर्छ भने जतिसुकै रिस उठ्यो भने यु क्यानट हेल्प इट तपाईँलाई जतिसुकै किनभने तपाईँ आफ्नो स्किल बाहेक अरू केही कन्ट्रोलमा हुँदैन क्रिकेट फिल्डमा सो रिस उठ्यो नि खासै केही गर्न सक्ने थिएन अम्पायर्स हुन्थे म्याच रेफ्री हुन्थे सो देयर इज अलवेज अ रिस्ट्रिक्सन के कतिसम्म गर्न सकिन्छ कराउन सकिन्छ तर एउटा मात्रै बानी राजु दाईको हुन्छ नि हामी सबैले डिस्कस गर्ने भनेको रिसा हुनुहुन्थ्यो छिटै रियाक्ट गर्ने खालको हुनुहुन्थ्यो त्यो बाहेक अझै खासै मैले आई मिन पर्टिकुलरली यो इन्सिडेन्ट भन्नु होइन कि बट वी अल न्यू कि राजु दाईले यदि सोचे जस्तो भएन या भने जस्तो भएन भने ही विल गेट एजिटेटेड भनेर र त्यो कुरा हामीलाई सबैलाई थाहा थियो टिममा चाहिँ हजुर सजग हुनुपर्छ कि त सजग हुनुपर्थ्यो कि गाली खानलाई रेडी हुनुपर्थ्यो थाहा हुनुपर्थ्यो गाली खाइन्छ भनेर अनि सो रिस भने त्यस्तो रिस होइन भन्नाले कस्तो नि अलिकति हुन्छ नि अब क्याप्टेन भइसकेपछि एग्रेसन त आइहाल्छ होइन अब भनेको कुरा भइरहेको छैन अब मैले सोचेको कुरा त्यो आइरहेको छैन होइन त्यही भएर म कहिले कराइदिन्थेँ अनि जस त्यो इनफिल्ड भएपछि आउटफिल्ड हामी जब ग्राउन्डबाट बाहिर जान्थ्यौँ नि हामी फेरि होइन त्यस्तो त्यो कुरो हामीले दोहोऱ्याउँदा पनि दोहोऱ्याइन्थेन होइन फेरि अनि उनीहरूले भन्थ्यो दाइ क्या रिसाउनु भयो आज ग्राउन्डमा भन्थ्यो मलाई भन्थ्यो अनि मैले त्यतिखेर मैले उसलाई एकदम ट्रुली एन्सर दिन्थेँ कि हेर यस्तो गल्ती गरेर म सधैँ रिसाउँछु भन्थेँ मैले किनकि मिस्टेकमा त अब रिसाउन पाइनु पऱ्यो नि हाम्रो चाहिँ क्याप्टन त होइन त्यही हो तर त आउटफिल्ड गएपछि हामी जस्ट फ्रेन्ड हुन्थ्यौँ फेरि बलिङ गर्दाखेरि त्यो अभियसली तर त्यो रिस देखाउनु त मिल्थेन नि त त्यसपछि नेक्स्ट चाहिँ मैले के गर्छु त्यसमा त मेरोमा डिपेन्ड गर्छ हामीले बााउन्सर हान्छु त्यसलाई यर्कर हान्छु त्यो त हामीसँग हतियार हुन्थ्यो नि त्यतिखेर त तर हामीले चाहिँ फिजिकली केही गर्न सकिन्थेन होइन ओरली पनि त्यतिखेर हामी केही पनि भनिन्थेन गालीसाली केही नि गरिन्थ्यो स्न्याचिङहरू त्यस्तो चलन थिएन तर नेक्स्ट बलमा चाहिँ जोस केटाले दाइ कम उसले चाहिँ मलाई चाहिँ अलिकति दाइ अब यसलाई हान्नुपर्छ भन्थ्यो त्यसपछि हामी अलिकति के नेक्स्ट चाहिँ सरप्राइज हुन सक्थ्यो र ब्याट्सम्यानलाई एक्चुअली युएमा खेल्दाखेरि मलाई याद छ अब यस्तो हेरेछु अब 2-3 बल फालिसकेपछि अब म छोड्न त मिल्दैन अब 2-3 ओभर 3 ओभर त फाल्नु पऱ्यो मैले सधैँ भेषाकर ल्याएर म अलिकति बिस्काइदियो दाइ तपाईँको त बलिङ केही पनि देखेको छैन भन्थ्यो मलाई है किन र के भयो खै दाइ तपाईँको त्यो यार नेपालमा जस्तो केही पनि आएको छैन भने त्यसपछि त्यो के भयो मलाई भयो भित्रबाट मलाई के भयो होइन त्यसपछि ल ठिक छ भने म आफ्नो राउन्डअपमा गएँ मैले के सोचेँ मैले के भने यसले यार सानो राम्रै त्यो ट्राई गरिरहेको छु फालिरहेको छु मैले बल होइन किन भयो सोचेँ त्यसपछि म भित्रबाट अब के ऊर्जा आयो के भयो भने हुन्छ नि त्यसपछि मैले 4-5 बल मैले जब फालेँ होइन जब फाल्यो त्यो बल चाहिँ त्यो ब्याट्सम्यान बिट भएर निस्क्यो नि अनि त्यो सरले तारिफ भयो वादा यो हो तपाईँको बल भने नि त्यो इन्सिडेन्ट एउटा भएको थियो हाम्रो अब दुवैजना अहिले कोचिङ लाइनमा हुन्छ टिमको युवा खेलाडी कतिको कठिन चाहिँ यो छ विशेष गरी नेपालमा बस्छ मेरो एक्सपिरियन्स हेर्नु अब कठिन त अवश्य पनि छ किनभने मैले सुरुमै तपाईँलाई भने नि स्ट्रक्चर छैन बोर्ड छैन अब हामीले सोचे अनुरूप केही हामी 1 महिना 1.5 महिनाको प्लान दिन्छौँ 10 दिन 15 दिनमा आएर बल्ल बार्गेनिङ हुँदा बल्ल आएर सेटल हुन्छ होइन सो सजिलो छैन तर कस्तो भने हेर्नु इट्स यो चोइस वेदर यु वान्ट टु डु इट अर नट मलाई के लाग्छ भने आई पर्सनली बिलिभ कि आई क्यान डु इट द बेस्ट इन माई कन्ट्री मलाई चाहिँ त्यो आई बिलिभ इन द्याट मलाई के लाग्छ म सबभन्दा राम्ररी गर्न सक्छु भनेर म चाहे नेगोसिएट गर्नु परोस् त्यसको लागि या मलाई प्लेयर खोज्न जानु परोस् या कोही प्लेयरसँग कुरा गर्नु परोस् आई फिल द्याट आई क्यान डु द्याट त्यही भएर म गरिरहेको पनि हो सो मेनी पिपल अघि दाइले पनि भन्नुभयो धेरै मान्छेलाई लाग्ला कि उसले गरेको कुराहरू गलत हो या सही हो आई लिभ इट अप टु देम टु डिसाइड त्यो कुरा मेरो आफ्नो तर्फबाट चाहिँ वाट आई डु इज आई ट्राई माई बेस्ट टु जति पनि मसँग रिसोर्सेसहरू छ त्यसलाई म बेस्ट युटिलाइज गर्न सकौँ त्यसबाट जो कसरी हुन्छ हाम्रो सबैको उद्देश्य चाहिँ के हो भने अहिले चाहे राजु दाइ हुनुहुन्छ या इभन पारसहरू होस् या इभन अहिले आएको कोच होस् चाहे जगत गुरु हुनुहोस् जति पनि क्रिकेटमा लागेको व्यक्तिहरू छौँ हामी सबैलाई के थाहा छ भने क्रिकेट ग्रो गर्यो भने मात्रै क्रिकेटिङ फर्टिनिटी पनि ग्रो गर्छ यदि क्रिकेटै भएन भने हामीलाई कसले पुज्छ र हामीलाई कसले सोध्छ र यदि भोलि क्रिकेट
तल तल ओह्रालो लागिरहेको छ भने हामी कुन घमण्डका साथ भन्छौँ हामीले पनि क्रिकेट खेले हो है नेपालको लागि भनेर। सो त्यो सबै बनाएर राख्नलाई, त्यो सबै मेन्टेन गर्नलाई पनि इट्स भेरी इम्पेरेटिभ कि हामी सबैजना मिलेर क्रिकेटको डेभलपमेन्टको लागि काम गरौँ, क्रिकेटको बेनिफिटको लागि काम गरौँ। हेरौँ जुन बेला कुनै बिजनेस ग्रो गरेर आउँछ नि त्यो बेला एफर्ट हाल्ने बेला हो। र त्यो बेला यदि एफर्ट जसले हालेछ, जसले त्यो बिजनेसमा आफ्नो इनपुट्सहरू हालेछ, उनीहरूले त्यसको फ्रुट्स लाइफ लङ रिप गरेर आउँछ, लाइफ लङ त्यसको बेनिफिट लिएर आउँछ। मलाई चाहिँ के लाग्छ भने यो त्यही टाइम हो जुन बेला यो ग्रो गर्दैछ क्रिकेट नेपालमा। यो बेला यदि हामीले आफ्नो तर्फबाट 100% एफर्ट हालेनौँ, चोइसेसहरू हामी सबैसँग छ। म मेबी अस्ट्रेलिया युएसको लागि ट्राई गर्थेँ होला, देयर इज नो रिजन कि किन जान पाउँथेन होला। उहाँले त्यही गर्न सक्नुहुन्थ्यो होला, विदेश जान्छु, नेपाल खेलिसक्यो, क्याप्टेन भइसक्यो, विदेश जान्छु गर्न सक्नुहुन्थ्यो होला। सो मेनी अदर्स कुड हेभ डन द सेम। तर हामी त्यहाँ बसेर इन्स्पाइट अफ सबैले कुरा काटेर आउँछ नि यार, लेट्स फेस इट। म यहाँबाट गयो भने अर्को दुईजनाले यो तपाईँको इन्टरभ्यू हेरेर दुईजनाले कुरा काट्छ, उल्टो उसले नै अपर्च्युनिटी पाउनु छ, उसैले कुरा काटिरहेछ, उसैले भन्छ कुरा काटिरहेछ भनेर काट्छन्, गर्नु पनि पर्छ। सबै मान्छेलाई त्यो क्रिटिसिजमले ऊर्जा पनि दिने गर्छ। सो त्यो हुँदाहुँदै पनि यो टाइम आई बिलिभ कि पुट इन गर्ने टाइम हो, हामी आफ्नो तर्फबाट दिने टाइम हो यो नेपाल क्रिकेटलाई। र दिइरहेछौँ यो सोचमा कि भोलि गएर नेपाल क्रिकेट फल्यो भने चाहिँ हामीलाई यसले बाबुआमाले छोराछोरी किन पाल्छन्, बाबुआमाले छोराछोरीमा त्यत्रो इन्भेस्टमेन्ट किन गर्छ। आशा एउटा के हुन्छ भने म बुढो भएपछि एटलिस्ट मेरो छोराछोरीले मलाई एब्यान्डन चाहिँ नगरिदियोस्, लगेर वृद्धाश्रममा नहालिदियोस्। मेरो पनि पर्सनली भन्नुहुन्छ भने आई डोन्ट नो अबाउट राजु दाइले के भन्नुहुन्छ, मेरो चाहिँ पर्सनल बिलिफ चाहिँ के भने अहिले जति मैले नेपाल क्रिकेटको लागि गरिरहेको छु त्यसले गर्दा नेपाल क्रिकेटले भोलि मलाई लगेर वृद्धाश्रममा चाहिँ राखिदिँदैन। कुनै न कुनै वेमा नेपाल क्रिकेटले यसले मेरो भरण पोषणमा मलाई थोरै भए पनि मद्दत गरेको छ, सो यसलाई चाहिँ मैले हेरिदिनुपर्छ है भनेर या यो प्रति सफ्ट कर्नर चाहिँ राखिदिनुपर्छ। नहेर्दै भने पनि एउटा राम्रो आँखाले हेर्दै पुग्छ, फाइनेन्सियली नहेर्दै होस्, अरू कुनै वेमा नहेर्दै होस्, तर एउटा राम्रो आँखाले यसले नेपाल क्रिकेटको लागि केही गरेको छ है भनेर चाहिँ हेर्दै पुग्छ। एक्चुअली भन्दाखेरि म रिटायरमेन्ट मेरो अफिसियल डिक्लेरेसन त मैले गरेर पाएन है, त्यतिखेर केही सिस्टम पनि थिएन, त्यतिखेर केही पनि कसैले पनि त्यति चासो पनि लिएन कि अब राजुलाई रिटायर गरौँ, एउटा तरिकाले गरौँ होइन, एउटा सिस्टमबाट गरौँ, त्यो कसैले पनि चासो लिएन। अनि त्यसपछि एउटा टुर्नामेन्टमा जब सिलेक्सन म्याच चलिरहेको थियो त्यतिखेर म 3 महिना अगाडि मलाई चाहिँ टाइफाइड भएको थियो कि, अनि त्यो मैले रेस्ट गरेको थिएँ। अनि त्यसपछि मैले उहाँ क्लबमा के भने नि म खेल्ने कि नखेल्ने भन्दाखेरि तिमी खेल्न सक्छौ नि खेल यार भने। अब उसलाई उनको मेन प्लेयर मै थिएँ होइन, उसले मलाई जबरजस्ती खेल्न आयो भने म त्यसपछि काठमाडौँ आएँ। अनि मैले फेरि जब म ड्रप भएपछि कुरा हो कि यो, अनि त्यो सिलेक्सन म्याचमा आएँ, अनि मैले बलिङ पनि गरेँ, ब्याटिङ पनि गरेँ, तर त्यस्तो पर्फर्मेन्स त्यस्तै राम्रो त हुन सकेन होइन। अनि किनकि म आफैलाई मलाई फिल गरिरहेको थिएँ कि म अलिकति विक छु, किनकि अब भर्खरै अब टाइफाइडबाट उठेको मान्छेले कहाँ हो एकैचोटि होइन, 1 हप्ता 10 दिनमा रिकभरी गर्न गाह्रै हुन्छ नि। अनि त्यसपछि मेरो सिलेक्सन भएन, त्यो नभएपछि म चाहिँ त्यति निराश पनि भएन, किनकि मैले आफूलाई बुझिसकेको थिएँ कि मैले चाहिँ गर्न सकिरहेको छैन होइन। तर पनि मलाई एउटा चाहिँ के बिलिभ थियो भने के थाहा मेरो त पुरानो जुन पास्टको जुन हेरेर पनि मलाई क्याम्पसम्म एटलिस्ट चाहिँ एडजस्ट गर्न सक्छ कि भन्ने मेरो सोच भएको थियो। अरूले पनि त्यही मलाई सजेसन गरेको थियो, तर त्यतिखेर मैले भनेको थिएँ कि मलाई गाह्रै हुन्छ जस्तो लाग्यो, किनकि क्याम्पमा त अलिकति फेरि वर्कआउटहरू बढी हुन्छ होइन, फेरि नगर्न सक्दा त्यो मेरो माइन्डमा स्ट्राइक गरिसकेको थियो। अनि जब सिलेक्सनै भएन म एकछिन जाने मैले कस्तो भयो नि मेरो सिलेक्सन भएन होइन, त्यो के कस्तो के अब जोक टाइपले मलाई आफैलाई स्ट्राइक भयो, मेरो सिलेक्सन भएन भन्ने भयो मनमा होइन। ठिकै छ घर। त्यसपछि मैले सो अब माइन्ड के गरेँ नि अब मेरो सिलेक्सन भएन, अब ठिक छ। म त्यसपछि मैले त्यस्तो एकदमै नराम्रो नेगेटिभ केही पनि सोच राखेन होइन, किनभने त्यतिखेर मेरो सिलेक्सन हुँदाखेरि उहाँ मेरै आफ्नै दाजु हुनुहुन्थ्यो सिलेक्सन कमिटीमा है, बस्न चाहियो भने उहाँले चाहिँ केही पनि गर्न सक्नु भएन भन्नु आएर मलाई आफैले भन्नुभयो, मैले केही पनि गर्न सकेन तर तेरो लागि दाजु भन्नु। ठिक छ दाइ केही छैन, त्यो पार्ट अफ गेम भयो नि, तपाईँले अब आफ्नो जे होस् तपाईँले चाहिँ अनेस्टी गर्नुभएको छ त्यही राम्रो भन्ने मैले त्यति कुरा भयो। अनि एकचोटि डिस्कसन पनि पऱ्यो यो विषयमा। त्यसपछि म इन्डिया गएँ, इन्डिया जाँदाखेरि मेरो आफ्नो घरको अब मैले के मेरो चाहिने माइन्ड कसरी डाइभर्ट भयो नि, अब ठिक छ क्रिकेटमा यत्रो वर्ष नेपाललाई सर्भ गरेँ, अब फ्यामिलीलाई पनि यसो हेरौँ न केही हेरौँ भनेर त्यतिखेर हाम्रो ल्यान्डलोडको चाहिने लफडा चलिरहेको थियो। अनि इन्डियातिर गयो, इन्डियातिर गएर म लगभग 8-9 महिना चाहिँ त्यहीँ। अनि त्यहाँ गएपछि मैले के सोचेको थिएँ नि, अहिले त क्रिकेट त्यतिखेर वर्षमा एकताबाट त एससी ट्रफी हुन्थ्यो कि होइन, खास त्यस्तो हुन्थेन। त त्यहाँ नेपाली च्यानलहरू आइरहन्थ्यो,
अनि एक दिन म जाने साथी त्यही हाम्रो रिलेटिभ्सहरू बसेर हामी चाहिँ टिभी हेरिरहेको थियौँ नेपाल 1 भन्ने च्यानल आउँथ्यो कि अनि नेपाल चाहिँ स्क्रोलिङमा देखेँ नेपाल क्रिकेट एसोसिएसन क्यानले चाहिँ 22 जना खेलाडी छनौट गरेको छ एससी ट्रफीको लागि भन्दाखेरि म एकदम एक्साइट भएको मेरो नाम त छैन म हेर्न बसेँ तर मेरो नामै देखेन कि मैले त्यहाँ नाम नदेखेपछि मलाई अचम्म लाग्यो त्यसपछि अब सबैलाई थाहा छ कि म चाहिँ नेसनल टिमबाट खेलिसकेको छु मेरो त्यहाँ रिलेटिभ्सहरू सबै बस्नु भएको छ हेर्नु भएको छ अनि उहाँले मलाई अब कस्तो क्वेसन गर्दाखेरि त्यतिखेर मलाई एकदम नराम्रो फिल भयो कि म 22 मा पनि एडजस्ट गर्न सकेन अब त भने मैले होइन एटलिस्ट क्याम्पमा पनि त्यति त्यसपछि मैले के अब ठिकै छ मेरो टाइम अब अफ भयो कि जस्तो लाग्यो होइन अब मैले पनि अब छोड्नुपर्छ अब न्यू कमर्सहरू आइरहेछ अब उनीहरूलाई चान्स दिनुपर्छ नि त्यसपछि मैले आफ्नो सोच बनाएँ तर मैले अफिसियली चाहिँ डिक्लेरेसन मैले भनेँ कि मैले रिटायर भयो भनेर त्यो मैले मौका नै पाएन क्या अघिल्लो सिरिजसम्म क्या एउटा टिमको क्याप्टन अर्को सिरिज यो त्यो त्यसपछि निस्केपछिको इन्सिडेन्ट हो यो के अनि राजा त्यो बेलामा चाहिँ त्यो टिममा निस्किनु भन्दा पनि त्यतिखेर इन्जुरीले गर्दाखेरि एउटा टुर चाहिँ मिस गर्नुभएको थियो त्यतिसम्म थाहा थियो त्यसपछि उहाँले सन्चो नभएर अराउन्ड 3-4 महिना क्रिकेट खेल्नु भएको थिएन क्याम्पमा पनि त्यतिखेर त्यो सन्चो छैन भनेर इन्फर्मेसनमा नराखेको त्यतिखेर चाहिँ मलाई जहाँसम्म याद छ किनभने त्यतिखेर म क्याप्टन भइसकेको थिएन परेश बिचमा एकचोटि क्याप्टन भएको थियो सायद त्यो बेलामा चाहिँ हामीले त्यही इन्फर्मेसन पायौँ कि राजदाई सन्चो हुनुहुन्न राजदाई खेल्नु भएन भनेर त्यसपछि दाइले भन्नु भने वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो एउटा टुर्नामेन्ट मिस गर्नु भनेपछि 2 वर्ष ग्याप हुन्थ्यो कि सिधै किनभने यो वर्ष अब यो सिजनमा यो वर्ष खेलेन भने अर्को वर्ष एकैचोटि देखिन्थ्यो कि लास्ट 2 वर्ष नदेखेपछि नोबडी क्वेसन के त्यो बेला नि जहाँसम्म म अहिलेसम्म दाइलाई कन्भिन्स गर्न ट्राई गर्दैछु कि त्यो रिटायरमेन्टमा नेपालमा रिटायरमेन्ट दिन्छन् भनेर नसोचेको हुन्छ लिनुपर्छ दाइ भनेर दाइलाई मलाई अहिले पनि भन्नुहुन्छ उहाँले जिस्केर भन्नुहुन्छ डोडा तैँले मात्रै रिटायरमेन्ट लिने भनेर अहिले पनि भन्नुहुन्छ होइन तर मेरो फेरि आफ्नै स्टोरी छ त्यो रिटायरमेन्टको पनि मैले बारम्बार सुनाइसकेको छु होइन सो यो चाहिँ नेपालमा कस्तो भने अहिले पनि कल्चर बसिसकेको छैन कि हामीले नै बसाउने हो त्यो कल्चर पनि अब अहिले पनि यो तपाईँले अघि कुरा गर्नु भने क्याप दिने कल्चर त्यो हामीले नै बसाएको हामीले टिभीमा हेऱ्यौँ कोचेसहरूसँग सुन्यौँ यसको बारेमा वाट डज इट मिन टु हेभ अ कन्ट्री क्याप भनेर बल्ल आएर पुगुदुगु आएर नम्बर दिन थाल्यो द्याट्स वेयर आई गट त्यो नम्बर 1 त्यसपछि मैले पाएको त्यो उसको ऊ आएपछि त्योभन्दा पहिले म नम्बर 1 खालि एउटा सोचले लाउँथेँ कि मलाई यो क्रिकेटको फिल्डमा नम्बर 1 भएर बस्नु छ खेल्नु छ नम्बर 1 भएर म नम्बर 1 लिन्छु भनेर तर त्यो क्यापको नम्बर 1 हुनुमा त एटलिस्ट जसले पहिले त्यो फर्मेट रिप्रेजेन्ट गर्यो त्यसलाई दिन्छ भनेर पछि थाहा भयो सो यो सबै कल्चर बसाउन सिस्टम बसाउन रिटायरमेन्टको कुराहरू प्लेयरहरूलाई सम्झाउन उनीहरूको करियर प्लानिङ त वी आर फार अवे फ्रम त्यो स्टेजमा पुग्नलाई एटलिस्ट प्लेयर म्यानेज गर्न सिक्नलाई आई थिङ्क वी निड टु हेभ अ बोर्ड अब चाहिँ अब एट द एन्ड अफ द डिस्कसन विल हेभ टु फेस इट कि हामी वी निड अ प्रपर बोर्ड वे पिपुल नो वाट टु डु रादर देन जस्ट गोइङ विथ द फ्लो कि आज भोलि अब बोर्डको काम खालि यति मात्रै रहिगएन कि भोलि टुर्नामेन्ट हुँदैछ 10 दिन क्याम्प राखौँ केटाहरूलाई सेलेक्सन गरेर पठाइदिउँ या वर्षमा एउटा टुर्नामेन्ट अर्गनाइज गरिदिउँ तपाईँको देशमा झन्डै अहिले 3टा प्रिमियर लिग परिषदले गराउने लिग्सहरू गरेर म्याचेसहरू भइरहेछन् खालि म्यानेज गर्ने कुरा मात्रै हो एउटा आफ्नो स्ट्रक्चर 2 दिन 3 दिनको लिग चलाइदियो भने पुग्छ क्रिकेट गराउन अहिले अबको आउने दिनमा चाहिँ वी निड टु थिङ्क फ्रम डिफ्रेन्ट पर्सपेक्टिभ प्लेयरलाई कोरमा राखेर सोच्न सक्नु पऱ्यो क्रिकेटलाई कोरमा राखेर सोच्न सक्नु पऱ्यो इट्स नट वान अफ दोज टाइम जुन बेला कि तपाईँ आउनुहुन्छ अब लेट्स से जुलाईमा टुर्नामेन्ट छ जुनमा आएर 15-20 दिनको क्याम्प राख्नुहुन्छ त्योभन्दा पहिले 5 दिनको सेलेक्सन टुर्नामेन्ट गराउनुहुन्छ त्यो मात्रै गरेर सायद नेपाल क्रिकेट नचल्ला धेरै गाह्रो हुन्छ सर थ्याङ्क यू